अकबरी खुर्सानी प्रति केजी 120 मा कारोबार यस्तो छ आजको माछा फलफूल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2080 असोज 9 गते मंगलबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जस अनुसार टनेल गोलीभेडा सानो प्रति केजी न्यूनतम मूल्य 55 रुपैयाँ, गोलीभेडा सानो लोकल 45, भारतीय गोलीभेडा ठूलो 35, घिउसिमी लोकल 80, काउली स्थानीय प्रति केजी 80 रुपैयाँ, आलु रातो 56, मुडे आलु रातो 50, भारतीय आलु रातो 35, लौका 30 रुपैयाँ, हरियो फर्सी 40, घिरौला 50 कायम भई कारोबार भइरहेको छ। त्यसै गरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, बन्दा लोकल 60, गाजर 90 रुपैयाँ, मुला सेतो 70, भन्टा डल्लो 50, भन्टा लाम्चो 20, मकै बोडी 80, टाटे सिमी 50, तिते करेला 50 रुपैयाँ, ब्रोकाउली 180, कागती 200 रुपैयाँ, भिन्डी 45, न्युरो 70 रुपैयाँ, रातो बन्दा प्रति केजी 300 रुपैयाँ, लोकल काँक्रो 60, अदुवा प्रति केजी 170 रहेको समितिले जनाएको छ। समितिका अनुसार कुरिलो प्रति केजी 400 रुपैयाँ, केरा दर्जन 150, अनार 380 रुपैयाँ, नास्पाती 80, आबोगाडो 200 रुपैयाँ, कालो अङ्गुर 400, किवी 400 रुपैयाँ, हरियो खुर्सानी अकबरी 120 रुपैयाँ, रोहु माछा 370, छडी माछा 240, बचुवा माछा 270 रुपैयाँ कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै लप्सी प्रति केजी 50 रुपैयाँ, हरियो धनियाँ 50, खुर्सानी सुकेको 450 रुपैयाँ, नेपाली सुकेको लसुन 260, चाइनिज लसुन सुकेको 220, पर्वर 40 रुपैयाँ, गुन्द्रुक प्रति केजी 250, भारतीय प्याज सुकेको 68, लसुन हरियो 220, छ्यापी सुकेको 200, भेडे खुर्सानी 80 रुपैयाँ, सरिफा 150, फुजी स्याउ 320 रुपैयाँ, अम्बा 100 रुपैयाँ, मौसम 150, जुनार 320, अमला 70, तोफु 110, पिँडालु 60 रुपैयाँ, तामा 90, चुकन्दर 80, निबुवा 60 रुपैयाँ, बरेला 100, कन्ने च्याउ 130, साथै तने बोडी प्रति केजी 80 मा कारोबार भइरहेको छ।